दर्शकवृन्द नमस्कार, सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयहरूमा चर्चा र परिचर्चा गर्ने गरेका छौं। अध्यात्मसँग जोडिएका विषय र त्यससँग अध्यात्म औलाउन खोजेका विषयको सन्दर्भ सामग्रीहरू पनि यहाँका बीचमा राख्ने गरेका छौँ। हिजै मात्र काठमाडौँमा सम्पन्न भएको कथा व्यासहरूको सम्मेलनले भने यतिखेर कुबेर प्रसाद सुवेदीको अध्यक्षतामा 10 सदस्यीय केन्द्रीय समितिको चयन गरेको छ र अब कथा व्यासले आफ्नो हक अधिकारका लागि संगठित हुने सुरुवातको रूपमा पनि लिन सकिन्छ। हिजो काठमाडौँमा पशुपति क्षेत्र विकास कोषको परिषदको बैठक पनि सम्पन्न भएको छ। उक्त परिषदको बैठकले 3 विषयमा महत्वपूर्ण निर्णय गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। मन्त्री हित बहादुर तामाङको अध्यक्षतामा बसेको उक्त बैठकले 3 विषयमा महत्वपूर्ण निर्णय गरेको जानकारी कोष सूत्रले हामीलाई दिएको छ। जस अनुसार अन्न क्षेत्र अर्थात् अहिलेको जुन भुवनेश्वरी चोकको क्षेत्र गाई पालिएको भाग छ, अब भने बाहिरबाट आउने भक्तजनले एक छाक प्रसादी खान पाउने व्यवस्थाका लागि अन्न क्षेत्र स्थापना गर्ने निर्णय लिएको छ। यसै गरी पशुपति क्षेत्र विकास कोषको हिजोको परिषद बैठकले अब असार 1 बिहान 4 8 पशुपतिको चारै ढोका खोल्ने निर्णय पनि लिएको छ। पशुपति क्षेत्र विकास कोषका निर्णयको क्रमले गर्दा अब पशुपति दर्शनलाई सहजीकरण पक्कै हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषमा रिक्त रहेको कार्यकारी निर्देशकको नियुक्तिको लागि कार्यदेशको समेत निर्माण गरेको समेत बुझिएको छ। यो त भए हिजोको गतिविधि। दर्शक, आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ बागमती बचाउनको लागि अनवरतमा लामो समयदेखि सक्रिय रहने भएका व्यक्तित्व हुनुहुन्छ डाक्टर माला खरेलजी, हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। उहाँलाई ढिला नगरी स्वागत छ दर्शक। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। के छ नयाँ खबर अहिलेको? चलिरहेछ। बागमती बचाउनु लाग्नु भएको छ? हजुर। बागमती बचे जस्तो लाग्छ? बचाउने प्रयास भइरहेको छ। हजुर, बागमती बचाऊ महाअभियान अथवा सरसफाइको महाअभियान एउटा हुन्छ होइन? बागमती फोहोर भयो, हजुर, हामी चाहिँ सरसफाइ गर्ने महाअभियान चलाइरहेछौँ। हुन्छ, स्थापना कालदेखि अहिलेसम्म सक्रिय हुनुहुन्छ? हजुर, म चाहिँ सरसफाइ महाअभियानमा चाहिँ सुरुवातदेखि नै छु। अब बागमती अत्याधिक फोहोर भयो, हजुर, विविध कारणले गर्दा। एक त काठमाडौँ उपत्यका, अब यहाँ चाहिँ बसोबास धेरै, सहरीकरण सँगसँगै अब औद्योगिकरण पनि, अब सबै सुविधाहरू यहाँ मात्रै पाइने, अब केन्द्र भयो नि त, यहीँबाट मान्छेको चाप जति भयो, मान्छे जति धनी भयो उति चाहिने अब घरमा फोहोर उत्पादन पनि त्यति नै अत्याधिक रूपमा हुन्छ। त्यसो भएपछि अब फोहोरको विसर्जन गर्ने ठाउँ गभर्मेन्टले प्रपर ठाउँ नतोकिदिएको भएर, र पहिला चाहिँ नि हामीले जुन बेला यो महाअभियान सुरु गऱ्यौँ त्यति बेला चाहिँ घर घरबाट फोहोर उठाउने, यो अहिले सरकारी र प्राइभेट कम्पनीहरूले जुन फोहोर उठाउनुहुन्छ त्यो पनि थिएन। हजुर हजुर। अनि जहाँ खाली देख्यो त्यही नै मान्छेले लगेर फाल्ने गरे, डम्पिङ भन्थ्यो, त्यही नै डम्पिङ गर्थ्यो। हजुर। र खोला पनि पुरै डम्पिङ साइटै थियो, दायाँ खोलाको दायाँ बायाँ त डम्पिङ साइट भयो, खोला पनि एकदमै जमेको अवस्था, लगभग डेड भएको अवस्था त्यस्तो थियो। खोला भन्दाखेरि पनि त्यहाँ चाहिँ नि डम्पिङ अवस्था छ, त्यता चाहिँ हिँड्नु पनि नसकिने त्यो अवस्था थियो। त्यसले गर्दा चाहिँ 2070 जेठ 5 धेरै साथीहरू मिलेर यो सरसफाइ महाअभियान सुरु गरेका हौ। सुरु गर्नुभयो 12 पुरा, 11 पुरा गरेर 12 हालै मात्र प्रवेश पनि गर्नुभएको छ होइन? सुरुवाती चरणमा यहाँले भन्नुभयो नदिने एक किसिमको स्टफ थियो अथवा बन्द थियो होइन, माथि फोहोरले डम्म थुनिएका थिए, ठुला फोहोरहरू त हटाउनु भयो है, हजारौँ टिप। हजुर, अहिलेसम्म 21,000 मेट्रिक टन त हामीले बागमतीबाट मात्रै निकाल्यौँ, फोहोर निकाल्नुभयो, फोहोर निकालेर डम्पिङ साइडमा पुर्याएका छौँ। अनि अब एउटा त बागमती नदीबाट मात्रै, हामीले चाहिँ यो बागमती सरसफाइ महाअभियान सुरु भएपछि धेरै मान्छेहरू चाहिँ एकै ठाउँमा उपस्थित भएर सरसफाइ गर्ने गरेका थियौँ। त्यसमा चाहिँ नि अब सामाजिक अभियन्ता त हुने नै हुनुभयो,
अनि सरकार पनि हुनुहुन्थ्यो, सुरक्षा निकाय का सम्पूर्ण अब आर्मी भयो, प्रहरी भयो, सशस्त्र प्रहरी, अनि विभिन्न कलाकारहरू, कलाकार सङ्घ नै हुनुहुन्थ्यो, चलचित्र कर्मीहरू पनि हुनुहुन्थ्यो, खेलाडीहरू हुनुहुन्थ्यो, नागरिक समाजहरू, विभिन्न धार्मिक संस्थाका संस्थापकहरू, यसरी चाहिँ संयुक्तको चाहिँ नि नेतृत्वमा यो सरसफाई महाअभियान सुरु भएको हो। अनि यसरी हामीले चाहिँ नि यो सरसफाई अभियान यस्तो यति धेरै फोहोर छ, जाँदाखेरि यसो टेक्दाखेरि पनि दिशामै कुल्चिने, हातले दिशा पिसाब सोर्न पर्ने त्यो अवस्था थियो। दुर्गन्ध त परिजाओस्, कतिले सक्नुहुन्छ कतिले त सक्नुहुन्न नि त्यस्तो टिप्न, त्यसको लागि धेरै पेसन चाहिन्थ्यो। अनि तर त्यो तथापि पनि हामीले एभ्री विक चाहिँ त्यसलाई टिपिरह्यौँ फोहोर। यो चाहिँ हामीले अभियान सुरु गर्दा राष्ट्रको लागि 2 घन्टा स्वयंसेवा भनेर चाहिँ सुरु गरेका थियौँ, र त्यो नियमित अहिले पनि छ। हरेक शनिबार हप्ताको एकचोटि हामी बागमती जान्छौँ र यो फोहोर टिप्छौँ। हामीले यसरी मान्छेहरूलाई चाहिँ स्वतस्फूर्त त्यहाँ आउने र फोहोर टिप्ने यो रेगुलर गरिरह्यौँ, र 100 हप्तासम्म चाहिँ हामीले कन्टिन्यू सबैजना एकै ठाउँमा उपस्थित हुने र सरसफाई गर्ने गरिरह्यौँ। 100 हप्तासम्म सरसफाई गरिरहँदा पनि बागमती एउटा नदी त हामीले त्यहाँबाट अब हप्ताको 40 मेट्रिक टन 50 मेट्रिक टन फोहोर निकाल्थ्यौँ र त्यो महानगरपालिकाको गाडीमा हाल्थ्यौँ, 6-7 वटा गाडी भरिन्थ्यो, त्यसपछि डम्पिङ साइटमा पुर्याउँथ्यो। त्यो फोहोरको त पहाडै थियो त्यति बेला, र खोला पनि स्टप थियो, र खोलामाबाट वार पार त फोहोरमै टेकेर हामी जान्थ्यौँ, त्यो अवस्था थियो। त्यसरी हामीले खोलाको त्यो फोहोरलाई त उठायौँ, तथापि पनि बागमती सोचे अनुरूपको सफा भएन। अनि हामीले चाहिँ अब यो बागमती नदी मात्रै सफा गरेर हुँदैन, सहायक नदीहरू पनि सफा गर्नुपर्छ भनेर अहिले उपत्यकामा नदीहरू 12 वटा हुनुहुन्छ, बागमती समेत 13 वटा नदीहरू छन्। ती नदीहरू चाहिँ नि सफा नभएसम्म बागमती सफा हुँदैन भनेर हामीले शाखा नदीहरू पनि सफा गर्न अभियान सञ्चालन गऱ्यौँ। अनि बागमतीको पनि खण्ड खण्डमा सरसफाई गरिरहेका छौँ, जस्तो अब सुन्दरजलतिर, अब महाकालबारीतिर, अब पछि यो बिचमा गोइसरभन्दा माथि, अनि फेरि जोरपाटी खण्डमा पनि छ, अनि तल तेलगङ्गा छ, आलोकनगर छ, तल छ होइन, किर्तिपुर चोभारतिर पनि छ यसरी, र अन्य नदीहरू अब विष्णुमती, मनोहरा होइन, रुद्रमती, रुद्रमती, अब हनुमन्ते, बल्खु, कोर्ट, मनोहरा, धेरैवटा नदीहरू चाहिँ अहिले साथसाथै एउटै समयमा यही मोडालिटी हामीले जसरी सरसफाई गर्छौँ त्यसरी नै सरसफाई भइरहेको छ। हामीले 2 घन्टामा सुरुमा जाने फर्मल अब एउटा नाराहरू लगाउने, म चाहिँ अब आफ्नो घर वरिपरि र वासस्थान वरिपरि नियमित सफा गर्छु र अरूलाई पनि सफा गर्न लगाउँछु भन्ने एउटा हाम्रो नारा नै छ। त्यसबाट सुरु गरेर फेरि हामी 2 घन्टा सरसफाई गरेर अनि फेरि आएर अब त्यो 2 घन्टालाई चाहिँ हामीले एउटा उत्सवको रूपमा लिन्छौँ, र आएपछि हामी त्यहाँ जम्मा भएर एउटा राष्ट्रिय गीतमा चाहिँ नै नृत्य गरेर अनि हामी फेरि अर्को हप्ता कहाँ हुन्छ भनेर यसरी जान्छौँ। अहिले अब शाखा नदीहरू पनि सरसफाई भएको छ भने यही बागमती महाअभियानको जुन मोडालिटीले सफा भएको छ त्यसैकै अनुकरण गर्दै अन्यत्र पनि सरसफाई भएको छ। यो अन्य नदी मात्रै भएर नभएर देशव्यापी नै यो सरसफाइको महाअभियान जस्तो भइरहेको छ। साहब, यो चाहिँ यो बागमती नदी भन्ने बित्तिकै हिन्दू सभ्यताको एउटा प्रतीक पनि हो, होइन, सनातन परम्परामा अत्यन्त महत्त्वपूर्ण स्थान पनि राख्छ, जहाँ बागद्वारबाट बागमती बग्न सुरु गर्छिन् होइन, हुँदै आउँदा सुरुमै उनले आउँदा चाहिँ गोकर्णेश्वर महादेव आइपुग्छन्, उनले त्यहाँ सामिप्य नजिकै भेट्छन्, यसबाट बिस्तारै बग्दै तल जब आउँदै गर्छन्, उनले तल आउँदै गर्छन्, उनको यात्रामा देवकापरी महादेव पशुपतिनाथ विराजदेवको पावन भूमि होइन, जहाँ दिनौँ सयौँको शवहरू त्यहाँ पुग्ने गर्छ होइन, जहाँ ब्रह्मनाडमा राखिन्छ, जल चढाइने होइन, अहिले बागमतीको जल चढाउन सक्ने वातावरण बन्या छ। यो बागमती नदी त हाम्रो धार्मिक आस्थासँग पनि जोडिएको नदी हो होइन, धार्मिक मात्रै नभएर अब सामाजिक, सांस्कृतिक होइन, पर्यटकीय, अब आर्थिक
धेरै कुरासँग चाहिँ यसको महत्त्व जोडिएको छ बागमतीको। विभिन्न धार्मिक ग्रन्थहरूमा पनि यसको बारेमा चाहिँ अब उल्लेख भएको छ। अब एउटा चाहिँ विदुर पौडेल सर हाम्रो अध्यक्ष एउटा कथा भनिरहनुहुन्थ्यो कि बागमतीको चाहिँ नि मुहान त बागद्वार हो नि, बाघको मुखबाट यो जल जल प्रवाह भएको छ। अब जे भए पनि नदीको स्रोत भनेको त हिमाल पग्लेर आएको पानी एउटा हो, एउटा चाहिँ बर्सातको पानी, दुईवटा त हो यसको स्रोत। हिमाल पग्लेर आएर त्यो बागद्वारबाट निस्केको नदी चाहिँ बागमती हो। अनि शिवपुरीमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो, शिवपुरीमा चाहिँ नि एकचोटि ब्रह्माजी चाहिँ तपस्या गरेर बस्नुभएको थियो होइन, तपस्या बसेर बसिरहँदाखेरि अनि शिवजी चाहिँ नि उहाँको अब एकदम कठोर तपस्या देखेर चाहिँ खुसी हुनुभएछ। खुसी भएपछि शिवजीको नाभिमा त अमृत हुन्छ नि, अनि उहाँले बोल्दाखेरि त्यो अमृत मुखमा परेछ, अनि मुखमा त्यो थुक छिट्टा चाहिँ बाहिर निस्किँदाखेरि त्यो चाहिँ बागमती नदी भएर चाहिँ बग्नु भएछ अरे। त्यसरी त्यो त्यो अमृत चाहिँ छिटा भएर बगेको भएर त्यसलाई चाहिँ नि बागमतीको नदीलाई चाहिँ नि अमृत सर नै मानिन्छ भनेर हिमवत् खण्डमा उल्लेख भएको छ। त्यस्तै गरेर अन्य अब धार्मिकै अब यस्तै पुराणहरूलाई विश्वास गर्ने पशुपति महात्म्यमा के लेखेको छ भने अब गङ्गामा स्नान गरियो भने चाहिँ पुण्य प्राप्त हुन्छ। हजुर, तर हाम्रो चाहिँ नि उत्तर गया जुन चाहिँ गोकर्णेश्वर नगरपालिका पर्छ अहिले, हजुर, त्यहाँ स्नान गर्यो भने चाहिँ नि धर्म अर्थ र मोक्ष प्राप्त हुन्छ भनेर लेखेको तीनवटा चिज एकै स्थलबाट प्राप्त हुन्छ। त्यही भएर अब गङ्गामा स्नान गरेको भन्दा भागीरथी गङ्गामा स्नान गरेको भन्दा यो बागमतीमा स्नान गर्यो भने चाहिँ अझ बढी चाहिँ पुण्य प्राप्त हुन्छ भनेर हाम्रो धार्मिक ग्रन्थहरूमा चाहिँ नि भनेको पाइएको छ। यति धेरै पवित्र अहिले अब हजुरले सुन्नुभयो नि पशुपति क्षेत्रमा यो गङ्गाजी बागमतीको जल लगेर जुन चढाइन्छ नि त्यो प्रदूषण भयो बागमती, त्यहाँको जल चढाउन पनि नसकिने अवस्था भयो, अति धेरै कालो भयो, फोहोर भयो, दुर्गन्धित भयो, त त्यसैको लागि नै भनेर यो एउटा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्थापना भयो नेपाल सरकारको एउटा अङ्गको रूपमा, त्यो चाहिँ 2051 सालमा स्थापना भएको छ र त्यसले पनि काम गरिरहेको छ। तथापि पनि बागमती यो जसरी सफा हुनुपर्ने यो स्थापना कालको 20 वर्ष भइसक्दा पनि सफा नभएको भएर यो नागरिक समूहबाट चाहिँ नि यो यस किसिमको चेतनामूलक दबावको लागि चाहिँ नि यो अभियान सुरु भएको हो। र पहिला भन्दा त यो हामीले सरसफाइ सुरु गरेपछि धेरै नै सफा भएको छ। पानी कलकल कञ्चन बनाउन सकिएको छैन, त्यति नहुँदा नहुँदै पनि हामीले खोलामा थुप्रिएका फोहोरहरू चाहिँ नि भनिहाले 21,000 मेट्रिक टन त एउटा बागमती नदीबाट मात्रै निकालेर हामीले बाहिर फ्याँकिसक्यौँ। अहिले बागमती नदीमा 80% फोहोर त हामीले टिपिसक्यौँ, छुटपुट 20% जल प्रवाह चाहिँ उस्तै अवस्थामा छ, जल सफा हुन सकेन, सफा हुनुभएको छ। किनभने अब यो चाहिँ नि पानीको बहाव चाहिँ पुरै नै अब बर्सातको पानीमा मात्रै डिपेन्ड हुने भएको र अब जति पनि पानीको स्रोत छ मुहानबाट जुन बगेर आउनु पर्यो त्यसलाई चाहिँ ट्याप गरेर पिउने पानीको रूपमा प्रयोग गरियो। जस्तो अहिले ड्याम पनि छ होइन, धाप बनाएको धापमा जुन गोकर्णेश्वरमा होइन, त्यहाँबाट चाहिँ प्रत्येक सेकेन्डको हिसाबले जल प्रवाह भइरहेको छ भनेर आएको छ होइन। 1 सेकेन्ड बराबर झन्डै 1400 भन्दा बढी लिटर, 400 लिटर होइन, ल 1 सेकेन्ड बराबर होइन, पानी त प्रवाह त भएको छ नि त जल त, तर त्यो जल के भयो? छैन, त्यो भएको छैन। त्यो चाहिँ नि अब त्यो जुन ड्याममा हामीले बर्सातको पानी कलेक्सन गरेर राख्ने हो र हिउँदमा चाहिँ त्यसलाई छोड्ने भनेको छ, तर त्यो यसरी प्रति सेकेन्ड 400 लिटर छोड्दाखेरि त त्यो छिटै नै सकिने भएको हुनाले त्यसलाई चाहिँ नि अब पशुपति क्षेत्र विकास कोषले चाहिँ नि पशुपति क्षेत्र विकास कोषमा 12 चाहिँ वर्षको तीर्थहरू उत्सवहरू हुने रहेछ, त्यो विशेष अवसरमा मात्रै छोड्ने गरेर विशेष अवसरमा चाहिँ बागमतीलाई सफा राख्ने भनेर त्यो रेगुलर छोडिएको छैन।
छैन, त्यो पानी छैन, स्टप छ। स्टप छ त्यो विशेष। अब हुन्छ, अब शिवरात्रि भयो, तिज भयो, होइन, अब अरू अरू यस्तै गरेर अरू अरू पर्व हुन्छ नि, 12 पर्वमा चाहिँ छोड्ने गरेको छ। भनेपछि त्यो त ड्याम साइड चाहिँ फेवाताल नदेखेकाहरूलाई होइन, अहिले चाहिँ एक किसिमले डेटिङ पोइन्ट जस्तै हुने भएछ, त्यसको खासै प्रभावकारिता देखिएन नि त। एउटा चाहिँ अब त्यो एउटा नमुनाको रूपमा पनि हो त्यो ड्याम, र अर्को चाहिँ नि बागमती सभ्यताले त्यही त्योभन्दा अलिकति तल स्यालमतीलाई छेकेर फेरि बनाउने भन्ने कुरा सुनिरहेको, नागमती ड्याम बनाउने भनेर अहिले त्यसको चाहिँ डिपिआर भइरहेको छ। हिजो मैले बजेट भाषण सुन्दाखेरि यसलाई चाहिँ नि फेरि केही रकमहरू राखेको पनि सुन्छ। नेपाल सरकारले यहाँले भने जस्तो 20 एउटा आफ्नै अङ्ग बनाएको छ होइन, राजनीति भर्ती केन्द्र नै बनाएको छ, त्यहाँ पदाधिकारी राजनीति रूपमा नियुक्ति भएर आउनुहुन्छ होइन, कुन पार्टीको आयो भनेपछि अब कति को चेन्ज हुने हो थाहा छैन भन्ने पनि हुन्छ। त्यसरी आइरहँदा एउटा हात्ती पालिएको छ क्या होइन, अब त्यो हात्ती कस्तो खाले हात्ती पर्यो त भन्दा, न त्यसलाई यो प्रयोगमा ल्याउन सकिन्छ होइन, गाडी चढ्नु भएको छ, घुम्नु भएको छ, उहाँहरूको दौडादौड हुन्छ, कार्यालयमा गएर यसो हेरियो भने उहाँहरूलाई भ्याइ नभ्याइ हुन्छ, नदीको दुर्दशा हेर्ने हो भने यहाँले टिपेको फोहोर बाहेक नदीले अरू नयाँ रूप पाउन सकेको छैन होइन। सामान्यतया अब पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा भन्नुहुन्छ, अब छिट्टै पशुपतिको गुहेश्वरीको साइडमा वडा अध्यक्ष आसामानसँग जो 8 वडाका वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक पनि हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ अब गुहेश्वरीको उतापट्टि हामी डिप बोरिङ गर्छौँ र नदी कालो बग्नी पनि बगिरहन्छ, छेउबाट अब सेतो पवित्र जल पनि प्रवाह हुन्छ, हामी छिट्टै गर्छौँ र उहाँहरूले वचन दिनुभएको छ हामी साउन को लागेपछि हारिकै सुरुमा बर्सात भए पनि हामी पानीको सुरुवात गरेर देखाउँछौँ, कसिन्छौँ, गर्छौँ भन्नुभएको छ। यो चाहिँ अब अल्पकालीन समाधान भयो, नदी सफा हुनको लागि त मुहानदेखि तलसम्म नै सफा गर्नु पर्यो नि त, हजुर, यसलाई चाहिँ अब दीर्घकालीन नै योजनाहरू ल्याएर यसलाई चाहिँ नि सदाको लागि सफा गर्ने, बागमती नदी सङ्लो निलो कलकल बगाउने, दायाँ बायाँ चाहिँ नि हरियालीहरू बगैँचाहरू बनाउने, अनि सडकहरू बनाउने, होइन, पार्कहरू बनाउने, त्यो किसिमको त एउटा दीर्घकालीन प्लानिङ हुनु पऱ्यो र त्यो अनुसार कार्यक्रमहरू गर्नु पऱ्यो नि त। पशुपति क्षेत्र विकास कोषले गरोस् अथवा अधिकार सम्पन्न बागमती सभ्यताले गरोस्, अब यी संस्थाहरूले चाहिँ एक अर्कामा समन्वय गरेर कामहरू त गर्नु पऱ्यो नि त मिलेर, यसरी छिटो र छोटो समयको लागि अर्थ त राख्दैन। यतिखेर बागमतीमा गङ्गा माई यहाँले हेर्नु भयो, दर्शन पनि गर्नुभएको छ, त्यही हुर्की त्यही नजिकै यहाँहरूको पनि छ होइन, जसरी गङ्गा माईको पुजारीले एउटा प्रसङ्ग कोटाउनु भएको थियो क्या, त्यो बागमती हेरेर आउने अथवा भारतीय भक्तजनहरू आउनुहुन्थ्यो अरे, उहाँले यो बागमती यस्तै बग्छ भनेर सोद्धा उहाँले दिनुभएको जवाब चाहिँ यतिखेर मैले यहाँलाई स्मरण गराउनु चाहिँ डाक्टर साहब, उहाँले के भन्नुहुन्छ अरे भने, होइन यो बिहान मात्र यस्तो कालो हुन्छ होइन, अलि दिउँसो दिउँसो भएपछि यो चाहिँ धमिलो धमिलो हुन्छ, साँझ पछि कलकल भएर बग्छ, यो तिनवटा रूप हुन्छ नि, ओहो यसरी यसरी भनेर पनि हामीले लाज छोपिरहनु परेको छ है अहिले। यसरी त कति दिन अब ढाकछोप गर्न सकिन्छ होइन, रियालिटी त रियालिटी नै हो नि, यसरी होइन हुन सक्दैन। यो बागमतीलाई अब पानीको भाव कम छ, पानी नै छैन, एक त अब अहिले पानी पर्न सुरु गरेको छ, पानीको भाव अलिकति बढी भएको छ, यति बेला चाहिँ नि यो बागमती अलिकति हेर्न लायक देखिएको छ। अब त्यो 4 बर्सातको पानी हुन्छ र 4 चाहिँ नि नदीमा चाहिँ नदी जस्तो देखिन्छ, अरू 8 त सुखायाममा त एकदमै यस्तै डेड रिभर जस्तै देखिन्छ। अब किनभने त्यहाँ चाहिँ अब तल फोहोरहरू थुप्रिएको हुन्छ, थोर फोहोर थुप्रिएपछि त्यो फोहोर कुहिन्छ, गनाउँछ, त्यसले गर्दाखेरि पनि कालो देखिने हो पानी, पानी त सफै हुन्छ सेतै हुन्छ, त्यो फोहोरले गर्दाखेरि पनि त्यो कालोदेखि नै दुर्गन्धित हुने त्यो हो, त्यो अवस्था छ। अब यसलाई त ढाकछोप गरेर होइन, यसलाई चाहिँ नि अब सरकारी गैर सरकारी र
सामाजिक अभियन्ता भन्नु सर्वसाधारण सबै मिलेर सबैको पहलमा चाहिँ यसलाई चाहिँ नि पुनर् पहिलाको 40 वर्ष अगाडिको बागमती नदी पुनर्जीवन बनाउन दिनु छ, पर्यो। पुनर्जीवन गर्नु छ, किनभने विश्वमा नै सभ्यताको सुरुवात त नदीकै छेउमा त भएको हुन्छ नि। अब पानी नै मान्छेको जीवन हो, पानी बिना त जीवनको कल्पना पनि गर्न सकिँदैन। तसर्थ जति पनि विश्वका अब ठुला ठुला सहरहरू छन् त्यो नदीकै किनारमा नै अवस्थित छ। हाम्रो भन्दा पनि अब धेरै बिग्रिएको थेम्स नदीहरू भन्नु, अब विश्वका कतिपय नदीहरू यस्तै दुरावस्थामै थिए। अब त्यो त चेतनाको कमीले त हो त्यस्तो भएको, तर उहाँहरूले चाहिँ यसलाई फेरि पुनः सरसफाइ गरेर पहिलाकै जस्तै त्यही रूपमा त्यही स्वरूपमा त लिएर आउनुभयो नि त, गरे असम्भव छैन। हामीले पनि अब यो अभियान सुरु गरेका छौँ, हामीले ठोस फोहोरलाई बाहिर फालिसक्यौँ। अब सरकारले अब हामीले त ठुला ठुला कन्स्ट्रक्सनका काम गर्न सक्दैनौँ, किनभने यो महाअभियानमा कुनै समिति छैन, यसमा कुनै अध्यक्ष छैन, सभापति छैन र सचिव कोषाध्यक्ष हुने कुरा, सबै अभियन्ता, सबै अभियन्ता होइन, कोही कसैको कुनै पद छैन। अनि अर्को यसमा आर्थिक चलखेल हुँदैन, पैसा कसैले पनि दिनु हुँदैन र आजसम्म हामीले पैसा पनि ग्रहण गरेका छैनौँ कसैबाट, त कुनै दान चन्दा केही पनि लिँदैनौँ। कसैले दिन खोज्नुभयो भने त्यही सरसफाइमा प्रयोग हुने सामग्री, मास्क, पन्जा, बुटहरू त्यस्तो सहयोग गर्न सक्छ। हामीले बागमती सभ्यताका कुरा गर्दा तपाईँहरूकै एउटा खण्ड, हजुर नाम भनिनँ अहिले, एउटा खण्डको लागि पशुपति क्षेत्र विकास कोषले लाखौँ खर्च गरेको भन्ने जानकारी छ। कुनै संस्था अमुक संस्थाको पनि नाम लिइनँ, पैसा लानुहुन्छ भन्ने कुरा छ नि। हजुर, कसले लानुहुन्छ होला अब त्यो थाहा भएन मलाई चाहिँ, होइन त्यस्तो भयो भने गलत हो नि, होइन एकदमै गलत हो, किनभने हामीले यसको लागि कुनै चन्दा सहयोग उठाउँदैनौँ भनेका छौँ र आजसम्म उठाएको पनि छैन। मेरो जानकारी अनुसार चाहिँ नि कसैले उठाएको पनि छैन, आर्थिक उठाउनै पाइँदैन, किनभने हामी मिटिङ बस्छौँ, मिटिङ बस्दाखेरि त त्यहाँ जो जो बस्थ्यो चिया बिस्कुट खायो भने हामी आफैले पैसा तिर्छौँ। खोलामा जाँदाखेरि अब आफ्नै अब गाडी साधन हुनेहरूले घोडागाडी जे चढ्नुहुन्छ त्यो आफै आफै जानुहुन्छ, त्यहाँ प्रयोग गर्ने सामग्रीहरू आफै लानुहुन्छ। त्यही भएर नै यो अभियान, फेरि त्यहाँ कसैलाई काम अराइँदा पनि अराइँदैन, यो स्वयं सेवा स्वयंसेवी अभियान हो, स्वयं जाने र त्यहाँ चाहिँ आफ्नो समर्पण गर्ने, होइन अब यसलाई चाहिँ नि कसैले ल गर भनेर अराउँदा पनि अराउँदैनौँ हामीले। यसरी यो चाहिँ नि निस्वार्थ अभियान हो, यसमा चाहिँ नि यस्तो केही पनि जस्तो नेपाल सरकारको अङ्ग भइरहेको छ, होइन सरकारले नियुक्ति गरेर पठाउँछन् कर्मचारी, स्थायी कर्मचारीहरू छन् त्यहाँनिर, गाडीहरू पनि छन् चढ्छन्, होइन अब त्यो सुविधाका कुरा होला, होइन कार्यालय पनि एउटा साँच्चै महलको रूपमा बनेको छ, होइन कार्यालयमा गएर यसो हेरियो भने भैँचा सैँचा देख्दा ओहो बागमती चाहिँ यहाँनिर पो आइपुगेछन् कि जस्तो पनि लाग्छ। तर त्यति रहँदा यो कार्यालयको यो आयोजनाको औचित्य चाहिँ पुष्टि हुन सक्ने आधारहरू बनिया छ, यहाँहरू जस्तो स्वयंसेवीहरूले त अवरात्र लागिराख्नु भएको छ, होइन लामो समयदेखि 11 वर्ष पार गरेर 12 वर्ष प्रवेश पनि गरिसक्नु हो, होइन यहाँले श्रम दिनुभएको छ, 76 हप्ता अस्तिको शनिबार हामीले पुरा गर्नुभएको छ, होइन तपाईँहरूको अवरात्र लाग्नु भएको छ। तर हात्ती भरेर देखिएको नेपाल सरकारको अङ्गले चाहिँ काम गरिरहेको छ, यो छोटकरीमा हुनु भने के भन्नुहुन्छ? अब यो सरकारी संयन्त्रले कसरी काम गरिरहेको छ भने हामीलाई बागमती मात्रै होइन सबै अफिसको अब थाहा छ नि त कसरी गर्नुहुन्छ भने, अब उहाँहरू चाहिँ यो बागमती नै एकदमै सफा स्वच्छ कञ्चन बगाउँछु भनेर नै स्थापना हुनुभएको हो नि त, उहाँको जो आउनुभएको ढल हाल्ने, अब बाटो बनाउने, सडक बनाउने, पुलहरू निर्माण गर्ने, अब सबै व्यवस्थापन गर्छु भनेर आउनुभएको, तर स्थापना कालको आज 28 वर्ष पुगिसक्यो, त्यही पनि अब त्यहाँ अरबौँ खर्च भइसक्यो भन्नुहुन्छ, तर हामीलाई त थाहा छैन त्यो पैसा कहाँ खर्च हुन्छ, अब बेला बेला ठाउँ ठाउँबाट देखिन्छ देखिन्छ त्यो काम गरिरहनु भएको छ, त्यसको चाहिँ अब कहाँ खर्च हुन्छ र कसरी हुन्छ भन्ने त्यतातिर हामीले अब सोधेका छैन। हजुरले जे देख्नुभयो हामीले नि देखेको त्यही नै हो, त्यस्तो बाहेक हामीलाई चाहिँ अरू थाहा हुँदैन।
81-82 को बजेट हिजै मात्र अर्थमन्त्रीले पेश गर्नुभयो सदनमा, होइन बागमती फेरि आइन्, होइन फेरि नाम उठ्यो, होइन अब फेरि उहाँले एउटा राजनीति नियुक्ति पठाएर फेरि चाँजो बाँझो मिल्ला त्यहाँ, होइन अब त्योभन्दा देखिएन 28 वर्ष रिजल्ट दिन सक्नु भएको अवस्था त होइन। होइन बागमती हिजो दिए थिएँ त्यही हो, त्यो यसो यताउता बाटो यसो बन्यो होला, त्यहाँनिर बारहरू बन्यो होला अथवा त्यहाँनिर सिँढीहरू बन्यो होला, होइन घाटहरू केहीहरू बन्यो होला, होइन त्यो पनि नेपाली सेनाले जिम्मा लिएको भागहरूमा मात्र काम भएको देखिन्छ, अरू भागहरूको अस्तव्यस्तता उस्तै छ, हेर्दा केही पनि पाएको छैनौँ। भनेपछि यो बजेटले सम्बोधन गरेको गर्न खोजेको कुरा चाहिँ पुरा होला? अब आशावादी हौ, हुँदैन भनेर ठोक्को अर्थात् कसरी भन्न सक्छौँ हामी? अब 29 थपिन्छ कि अब 081-82ले चाहिँ साँच्चै एउटा परिवर्तन ल्याउला, केही आशा देख्नु पनि भएको छ? गरिरहेको अब देखेको पनि छौँ हामीले, अब कतिवटा चाहिँ नि अब पार्कहरू पनि बनेका छन् नि त, अहिले सुन्दर पार्कहरू पनि बनेका छन्, पार्क भन्ने त्यहाँनिर बिल्डिङका कुरा होला नि, त्यहाँनिर समस्याका कुरा होला नि, मठ मन्दिर भत्काउनको लागि बागमती सबभन्दा पहिला तम्सेर जान्छ आयोजना, होइन त्यहाँ छेउछाउ यसो मन्दिरहरू बनेका छन् भने त्यहाँ डोजर लगाएपछि उसले क्रान्ति गरेको देखाउँछ। अब बागमतीकै थापाथली क्षेत्रमा होइन मठ मन्दिरहरू थिए, तिनलाई उसले डोजर लगाएर भत्काइदियो, त्यो अहिले उसले बनाएको पार्क भन्दा त्यो पार्क अझै सुन्दर थियो, जुन मन्दिरहरूले बनाएका पार्क अति सुन्दर थिए, ती पार्कहरूलाई ध्वस्त बनाइयो, त्यहाँनिर आफ्ना संरचना त्यहाँ करोडौँको बिल बन्यो होला नि, होइन कतै युएन पार्कका नाममा बन्यो होला, तर ती बाहेक चाहिँ अब के भन्छ जस्तो लाग्छ साहबहरूलाई? अब सरकारले चाहिँ अब यही गरिरहेको छ, भत्काएको हामीले पनि देखेका छौँ, भत्काएको ठाउँमा पुननिर्माण भएको छैन, अब हामीले प्रत्यक्ष अहिले देख्न पाएका छैनौँ, भत्काएको तर पनि अब सबै भत्काएको छैन, अहिले अब कति पनि अव्यवस्थित बसोबासहरू छ, तिनको चाहिँ अब उचित व्यवस्थापन भएको छैन, उहाँहरू पनि जुन अहिले अब सुकुम्बासी भनिन्छ अव्यवस्थित बसोबास गरिरहनु भएको छ, उहाँहरू पनि सधैँ अब त्यहाँ गएको बेलामा हुनुहुन्छ, हिउँद लाग्यो होइन, हिउँदमा गनाएर दुर्गन्ध भएर बस्न लायक हुँदैन, बर्सातमा पानीको बेलहरू आउँछ, घरभित्र पस्छ, कुन बेला बगाएर जान्छ, त्यो होइन, ती पनि त नेपाली नागरिक हो नि त, तिनलाई पनि सरकारले सम्बोधन गरेर यो अधिकार सम्पन्नले अब त्यहाँ पनि काम गर्ने हो, तिनीहरूको पनि त समस्यालाई एउटा सम्बोधन गरेर तिनीहरूलाई पनि त उचित व्यवस्थापन गरिदिएर होइन गर्न पर्यो नि त यसले, अनि त्यहाँ पनि पार्क बनाउनु पर्यो, अब जहाँ जहाँ सुगम ठाउँ छ त्यहाँ चाहिँ नि काम गरिरहेको छ, त्यो चाहिँ नि जहाँ गर्नुपर्ने त्यहाँ चाहिँ गरिनसकेको अवस्था छ, अब गर्दै गर्दैनन् भनेर आरोप पनि लगाउन सकिँदैन, हामीले हाम्रो तर्फबाट हामीले गरेर देखाइरहेको छौँ, दबाब दिइरहेका छौँ। खरायोको चालमा चल्ला भनेको चाहिँ कछुवा पनि नबन्ने भयो, होइन अवस्था त्यस्तै छ, त्यस्तै छ। अब यसो हेऱ्यौँ भने 28 वर्षको यो समयमा अब बागमती सभ्यताको कुरा गर्छौँ, होइन आयोजना कार्यालय गयौँ भने भित्तामा यसो म्याप हेर्छौँ, हो प्रगति त माथि नै पुरा लेखिराख्नुहुन्छ, होइन अब शङ्का लाग्छ, होइन एकजना त्यही नजिकबाट निर्वाचित हुनुभएका सांसद सोभिताजी भन्नुहुन्छ, यो त देखाउने दाँत र चपाउने दाँत हो दाजु भनेर भन्नुहुन्छ कि, होइन बागमतीमा मन दुख्दैन, दुख्ने होइन दाइ, रुन्छौँ हामी पनि भन्नुहुन्छ, होइन शङ्खरापुरका मेयरलाई सोध्छौँ हामी, मेयर साहब तपाईँ के गर्दै हुनुहुन्छ भन्दा, होइन यो त अति भयो भन्नुहुन्छ, बालेन्जीले त बेला बेलामा च्वास्सा हानि पनि हाल्नुहुन्छ, यो अवस्थाले आजको अवस्था यही रूपमा गएर बागमती सफा होलिन्छ भने के यही रूपले 28 अर्को 28 जोडिएला, जबसम्म सरकारले अब हामीले सोचेअनुसारको बागमती बनाउँदैन नि, तबसम्म हाम्रो दबाब र यस्तै किसिमको कार्यक्रमहरू चाहिँ रेगुलर भइ नै रहन्छ, हजुरहरूको दबाब रहिरहन्छ, सरकार देखाउँदै चपाउँदै गर्दै गर्छ अब कुनै दिन त होला नि रिजल्ट निस्केला नि त, त्यो नभएसम्म हामी पनि हाम्रो अभियान छोड्नेवाला छैनौँ, हामी चाहिँ नि लागिरहनेछौँ, किनभने हामीले कहिले पनि यो अभियान एक दिन पनि टुट्न दिएका छैनौँ, 557 हप्ता कम्प्लिट गऱ्यौँ अस्ति, रेगुलर छौँ हामी, अब यो बिचमा अब कोभिड आयो होइन, अब कहिले नाकाबन्दी नै भएको छ, कहिले भूकम्प ठुलो 72 सालको आयो, यो बिचमा त्यस बिचमा पनि हामी विचलित भएका छैनौँ, हामीले अनवरत रूपमा छौँ, र जबसम्म सरकारले यो बागमतीलाई हामीले सोचेअनुसारको
अब बनाउँदैन तबसम्म हामी यो अभियान चाहिँ निरन्तर गर्छ र दबाब सरकारलाई दिइरहनुहुन्छ। दिइरहन्छ सर, यी त भए बागमती, अहिले फेरि आउँला बागमतीतिर, जस्तो यहाँ त सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ होइन, पशुपति क्षेत्रमा रहेका असहाय जसले पढ्न पाएका थिएनन् होइन, जसका बाबुआमा पशुपतिमै बस्नुहुन्छ, विभिन्न चरणमा विभिन्न ठाउँमाहरूमा विभिन्न काम देखिनुहुन्छ, तिनका बालबालिकालाई पढाउने काम पनि गर्नुहुन्छ, एउटा विद्यालय खोल्नु भएको छ, कति छन् विद्यार्थी अहिले? अहिले हामीले चाहिँ वर्षको 100 जना विद्यार्थीलाई पढाउने भनेर हाम्रो स्रोत साधन धेरै नभएको र तिनीहरूलाई चाहिँ नि पढाउने काम गरेको छु। म अब पशुपति क्षेत्रमा जन्मे हुर्के, त्यतै नै, अनि त्यो पशुपतिको मन्दिर अगाडि दैनिक भिख मागेर बस्ने बालबालिका र जुन जुन जसको चाहिँ अभिभावक पनि भिख मागेर बस्नुहुन्छ, मैले चाहिँ रिसर्च गर्दाखेरि 3 पुस्तासम्म पनि त्यहीँ भिख मागेर बसेको भेटेँ र उनीहरूले चाहिँ नि अब भिख माग्ने अनि त्यसपछि उनीहरूको हातमा पैसा हुन्छ, त्यो पैसाले सही सदुपयोग गर्न नसक्ने अनि मिसयुज गर्ने, गाँजा खाने, होइन, पशुपतिमा त गाँजा अब सजिलै पाइन्छ नि, गाँजा खाने, रक्सी खाने, चुरोट खाने र सानो बालबालिकाहरू पनि यौन गतिविधिमा लाग्ने, यो किसिमको क्रियाकलाप देखेपछि आफू त्यसै क्षेत्रमा भएको हुनाले ती त्यहाँका बालबालिकाहरूको पशुपतिनाथ मन्दिरको बाहिरको ती पनि त अरूले हेर्दा त फोहोरै हुन् नि त, तिनलाई चाहिँ नि एउटा अनुशासित बनाऊ, एउटा शिक्षा दीक्षा दिउँ, यस्तो काम गर्नु हुँदैन भनेर गरौँ भनेर एउटा बाल सारथी एकाडेमी भनेर स्थापना गरेको हो, विद्यालय खोल्नु, एउटा विद्यालय खोलेको हो, त्यो खोलेको नि धेरै वर्ष भइसक्यो, 17-18 वर्ष भइसक्यो। त्यसमा चाहिँ नि अब त्यही वरपरका निम्न आय भएका एकदमै गभर्मेन्ट स्कुल पनि त 2-3 छन् नि त्यहाँ नजिक, गभर्मेन्ट स्कुलमा पनि केही शुल्क तिर्नुपर्छ एडमिसन हुनलाई, त्यो पनि नसक्ने त्यस्ता बालबालिकाहरूलाई चाहिँ ल्याएर पढाउने गरिएको छ। अहिले यो स्कुल चाहिँ गोेश्वरी मन्दिर नजिकै छ, हामी त्यहाँ धेरैवटा स्थानमा बसिसक्यौँ, कहिले कता भाडामा बस्ने हो, कहिले कुन घर, कहिले कुन घर गरे, तर पशुपति क्षेत्र छोडिएको छैन। अहिले चाहिँ नि हामीले अहिले लास्टमा बसेको घरमा चाहिँ भाडा बुझाउनु पर्दैन, ओहो, निशुल्क पाउनु, निशुल्क पाएको छ अहिले। भनेपछि यस्ता दाताहरू पनि हुनुहुन्छ? हजुर, हुनुहुन्छ, मन रहेछ, मनकारीहरू हुनुहुन्छ। हजुर, तपाईँहरू जस्तै सेवामूलक र मनकारीहरूको साथ छ। जस्तो विद्यालय चलाउनको लागि सहज छैन होइन, शिक्षक शिक्षिकाका कुराहरू पनि होला, कति शिक्षक शिक्षिका के छ, कस्तो छ अहिले? अब यहाँ हाम्रो चाहिँ नर्सरीदेखि क्लास 5 छ, 8 नर्सरी, एलकेजी, युकेजी र 1-5 गर्दा 8 क्लास भएपछि 8 टिचर त अनिवार्य चाहिहाल्यो। अनि फेरि हाम्रो बच्चाहरूलाई चाहिँ अब पशुपतिमा मागेर पनि निशुल्क खाना पाइन्छ नि, अब उनीहरूलाई यत्तिकै पढ्न आऊ भनेर त आउँदैनन्, उनीहरूलाई त केही त आकर्षण चाहियो, त्यही भएर हामीले हाम्रो स्कुलमा दाल भात तरकारी पकाएर राखेको हुन्छौँ तात तातो, उनीहरूलाई चाहिँ ल यहाँ आऊ, खाना पाइन्छ अनि पढ्न पनि पाइन्छ भनेर पाइने। मलाई सम्झना आयो, हाम्रो स्कुल, हामी स्कुल पढ्ने क्रममा बाल मन्दिर भन्ने एउटा नक्सालमा छ भन्ने सुन्थ्यौँ हामी, हामीलाई स्कुलले भिजिट पनि गराएको थियो, हेर यसरी पनि पढ्नुपर्छ है भनेर स्कुलले देखाएको थियो होइन, त्यहाँ चाहिँ त्यो ऊहरू के अरे हलुवा होइन, हामी हलुवा किनेर खान्थ्यौँ, उहाँले फ्रीमा पाउनुहुन्थ्यो होइन। भनेपछि यो स्कुलमा आइपुग्दा चाहिँ दाल भात टन्न खाऊ तर पढ्न चाहिँ पढ, नपढ्नेलाई हामी खाना दिँदैन नि त, अनि यसरी नै खाना नै हो यहाँको आकर्षण, बच्चाहरू खाना खान आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ अनुशासन, मेन त हामीले मोरल एजुकेसन दिन भनेर नै यो स्कुलको स्थापना गरेका हौँ, हामीले हप्ता पछि भजनहरू गर्ने अनि त्यसपछि उहाँहरूलाई चाहिँ अनुशासन सिकाउने अनि यो सेनिटेसनका कुराहरू सिकाउने, अध्यात्मका कुराहरू सिकाउने, यसरी चाहिँ उहाँहरूलाई चाहिँ नि अब सानैदेखि नै यो वातावरणमा लैजाने भनेर खोलिएको एउटा विद्यालय, समाजको सारथी, हजुर होइन, सारथी हुन सक्छ होइन, मुलुक भोलि उनीहरूकै हातमा छ, एकदमै होइन, भविष्य उनीहरूको हातमा, भविष्य उनीहरूको हातमा। मैले चाहिँ रिसर्च चाहिँ पहिला सुरुमा एउटा पशुपति वृद्धाश्रम छ नि त्यहाँ एउटा चाहिँ रिसर्च गर्न गएको थिएँ, म रिसर्च गर्न जाँदाखेरि त त्यहाँ 225 आमा बुवाहरू हुनुहुन्छ, हजुरलाई अब थाहा छँदैछ, त्यहाँ मैले गर्दै गर्दाखेरि उहाँहरूसँग इन्टरभ्यू लिँदै गर्दाखेरि उहाँहरूको चाहिँ आफ्नो जीवन
भोगिसक्नुभयो। उहाँहरूले कसैले दुःख पाएर होस्, सुख पाएर होस्, सङ्घर्ष गरेर होस्, रोग लागेर होस्, परिवारको माया पाएर नपाएर, तिरस्कार पाएर, जसरी भयो नि, उहाँहरूले त हाम्रो सम्पूर्ण जीवन भोगिसक्नुभयो नि त, भोगिसक्नुभयो। त्यहाँ रिसर्च गर्न जाँदाखेरि यो बालबालिकाहरूलाई मैले बाहिरपट्टि देख्थेँ कि, मागिरहेको, दौडिरहेको, र उनीहरूको चाहिँ त्यस्तो देख्थेँ। अनि मैले त्यहाँबाट चाहिँ अब आमा बुवाहरूको रिसर्च गरेर निस्किँदाखेरि चाहिँ के फाइन्डिङ निकाल्यो भने, उहाँले अब सम्पूर्ण जीवन बिताइसक्नुभयो। उहाँहरूबाट हामीले लिने शिक्षा भनेको उहाँहरूको अनुभव हो, एक्सपिरियन्स हो, र उहाँहरूको आशीर्वाद हो नि त, होइन? अनि तर ती जब म बाहिर निस्किन् ती बच्चाहरू यता र उता दौडेका, है, अब चोरीमा पनि ती संलग्न छन्, अब खान पनि के खाने नखाने थाहा छैन, तिनीहरूको त सिङ्गो जीवन छ नि त, तिनीहरूको लागि चाहिँ केही गर्नुपर्छ, यिनीहरूलाई चाहिँ देशको भविष्य हुन् नि त यिनीहरू त। अब यिनीहरूलाई यत्तिकै छोडिदियो भने त यिनीहरू चोरी गर्ने, हाम्रो घरमा चोर नआउने, डकैती गर्ने र विभिन्न कुलतमा लाग्ने, फेरि जस्तो ठुला बडाले जस्तो सिकाए त्यस्तै हुने नै त हो नि यो बच्चाहरू। यिनको लागि चाहिँ केही गर्नुपर्छ, किनभने सिङ्गो भविष्य यिनीहरूसँग नै छ भनेर मैले चाहिँ यो बाल सारथीको स्थापना गरेर सुरुवात गरेको र केही गरौँ भनेर अहिले अब नर्सरीदेखिको ब्याचलरसम्म बच्चाहरू पढिरहेका छन्। ओहो, अब क्लास भइसक्यो, अब फाइभसम्म हामीले पढाइरहेका छौँ, सिक्सदेखिको ब्याचलरसम्म अन्य नजिकका स्कुल कलेजहरूमा भाइ बहिनीहरू पढिरहनु भएको छ। त्यसमा पनि समन्वय गर्नुहुन्छ? हजुर, गर्छौँ। त्यो धेरै पवित्र भाव यहाँसँग छ, अध्यात्मसँग पनि जोडिनु हो, अध्यात्म पनि यहाँको जग हो, होइन? विगतमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको महिला समितिको 9 नम्बर इकाइको अध्यक्ष पनि भएर केही समय काम गर्नुभयो, होइन? भनेपछि समाजमा धर्मले डोराएको व्यक्ति, होइन, सामाजिक अभियन्ता टिकिराख्न सकिँदैछ है? सकिन्छ, एउटा आफूमा इमान्दारी त, धर्म भनेको नि एउटा आस्था हो, विश्वास हो, अनुशासन त हो नि, एउटा हाम्रो संस्कार हो, हामीले अब पूर्वजबाट पाएको एउटा चाहिँ वरदान भनौँ न, हाम्रो अब रगतमै बगेको एउटा हो नि त धर्म भनेको कुरा। त्यसलाई चाहिँ अब कसैले नमान्ने कुरा पनि हुँदैन र त्यसलाई चाहिँ परिवर्तन पनि त्यो हुँदैन। हजुर, हामीले अब जुन अब मैले आमाको गर्भमा बसेँ त्यही बेलादेखि नै मैले चाहिँ मेरो धर्म एउटा संस्कार त लिएर जन्मेको छु नि त, अब त्यही संस्कारले गर्दा नै अब यी सबै कामहरू गर्न सम्भव। आज डाक्टर माला खरेल चिन्नुहुन्छ, होइन? हजुर, जस्तो बाल सारथीको कुरा गऱ्यौँ, होइन? हजुर, आर्थिक पक्ष पनि यहाँहरू जस्तै दाताहरू नै होला नि, परिचालन हुने, होइन? पक्कै उहाँहरूको साथ सहयोग यहाँलाई रहिरहेको होला, होइन? मैले यता कता यहाँहरूकोमा विदेशबाट आउनुभएका, होइन, ले पनि यसो त्यहाँनिर भिजिट गरेको, उहाँले केही कुरा सिकाइरहेको पनि देखेको थिएँ, होइन? भनेपछि यो उत्साह, यो उमङ्ग जन्माउनको लागि अरू सारथी साथीहरू पनि त हुनु होला नि है? हुनुहुन्छ, आज सम्झिनु पर्यो भने केही त होला नि, को को नाम सम्झिनुहुन्छ? अब अहिलेसम्म त अब यो 20 वर्षको दौरानमा अब हजारौँ साथीहरू, एकजनाको नाम लियो भने धेरैजनाको छुट्छ, अनि कति साथीहरूले त मलाई मेरो, मैले तिमीलाई कत्रो कन्ट्रिब्युसन गरेको थिएँ, मेरो नाम किन नलिएको भन्नुहुन्छ, है? अब त्यो पनि हुन्छ। तसर्थ जति पनि अब बागमती अभियानमा एक दिन आउने पनि अभियन्ता र 12 वर्ष कन्टिन्यू आउने पनि अभियन्ता, उहाँहरूलाई अभियन्ता होइन भन्न मिल्दैन, छुट्याउनु हुँदैन। बाल सारथीमा पनि एक दिन आएर खाना खुवाउने र एउटा चक्लेट ल्याउने र एउटा कलम बच्चालाई दिने सम्पूर्ण चाहिँ हाम्रा सारथीहरू हुन्। त्यही भएर म सम्पूर्णलाई एकमुष्ट सम्झिन चाहन्छु, उहाँहरूलाई चाहिँ धन्यवाद, हजुर, उहाँहरूलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै अब माया साथ सहयोगले नै आज यो बाल सारथी चाहिँ चलिरहेको छ। जस्तो घरमा बर्थडे मनाउनुहुन्छ अथवा होइन, आज त मेरो जन्म उत्सव चाहिँ पुरा पार्टी प्यालेसमा गएर मनाउनु पर्छ, होइन? यता कता आजकल त यस्तो चलन चलिसक्यो, रेस्टुरेन्टमा जाने, धुवाधार रूपमा खर्च गरेर देखाउने, होइन, पुरा त्यो के बजाउनु पर्छ, के गर्नुपर्छ। तर त्यसमध्येको चाहिँ मैले बालकहरू जसले बेसहारा छन्, जसले सहारा खोजिरहेका छन्, जो भोलि देशका लागि सारथी बन्न सक्छन्, तिनका लागि कम्तीमा मैले इच्छा खुवाउनु पर्छ भन्ने भाव बन्यो भने पक्कै आजका व्यवहारिसे बालबालिकाहरूले
भोलि उन्नत भविष्य पाउन सक्छन् नि है। पाउन सक्छन् नि, त्यसै गरी नै मात्रै चलेको छ हाम्रो पनि। कसैले आएर जन्मदिन मनाउनुहुन्छ, त्यहीँ म रेस्टुरेन्टमा एक्स्ट्रा खाने खर्चले म यत्रो बच्चाहरूसँगै खान्छु, खाना हो खान्छु भनेर हो त्यसरी बर्थडे जन्म मनाउन आउनुहुन्छ, एनिभर्सरीहरू मनाउन आउनुहुन्छ। कसैले आफ्नो परिवारको दिवंगत हुनुभएको उहाँहरूको पुण्यतिथिमा यो म चाहिँ नि मेरो अब यसरी यहाँ आएर चाहिँ खाना खानिदिन्छु भनेर यसरी नै मनाउन आउनुहुन्छ। यसरी आइरहनु भएको छ, साथीभाइ इष्टमित्र परिवारका सदस्यहरू यसरी आउनुहुन्छ र मनाइदिनुहुन्छ, र यसरी भिजिट गर्न आउँदाखेरि बालबालिका पनि खुसी हुनुहुन्छ। होइन, कसैले यसरी के नै हुन्छ, कसैले हजुर के हुन्छ, हजुर जे सकिन्छ हाते मालो गरियो हजुर भने पो हजुर एउटा सुन्दर चिज जन्मन्छ। हजुर होइन, यसरी नै चलिरहेको छ। भनेपछि यो बाल सारथीका कुरा भए, हजुर होइन, हामी फेरि बागमतीमै फर्क्यौँ। हस्, होइन, बागमती यतिखेर हामी अघि पनि चर्चा गऱ्यौँ, बागमतीको अवस्था दुरावस्था छ यतिखेर। होइन, हजुर हजुर, यहाँले फोहोर त त्यहाँबाट मेट्रिक टनका हिसाबले 2100 मेट्रिक टन त उठाइसक्नु भएको छ। होइन, भनेपछि नदीको पानीको बाफ बर्सातमा मात्र बढ्ने भयो, 4 महिना हुने भयो, 8 महिना चाहिँ उही अवस्थामा हुने भयो। होइन, हामीले स्कन्द पुराणको माघ मात्मे कथामा बागमती स्थिर भएर बसिरहेका थिए, लावण्य देशका राजा नवराजलाई गएर आफ्नै रानी छ त्यहाँ डुबेको पनि देखेनन्। होइन, त्यही फोहोर चाहिँ कुहिएर गनाए जस्तो उनी पनि त्यहाँ एउटा मुडो झैँ भएर पल्टेकी थिइन्। होइन, भनेर हामीले कथामा पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गर्छौँ। होइन, त्यो नदी पनि माथि साली नदी भएर बग्छिन्, अलि तल बग्दै गएपछि मनोरा हुन्छन्। हालै मात्र गएको शनिबार म मनोरा सरसफाइ अभियानमा जोडिएको थिएँ, जहाँ हाम्रो विश्व हिन्दू युवासङ्घ अन्तर्राष्ट्रिय समितिकै उपाध्यक्ष चन्द्र दङ्गालजीको नेतृत्वमा भइरहन्छ त्यहाँ। अनि त्यो सम्मिलित हुने कार्यक्रममा थिएँ म, त्यहाँ देख्दा म अचम्म परेँ। त्यहाँनिर एउटा नदी हनुमन्ते नदी रहेछ, एउटा चाहिँ मनोरा नदीको सङ्गम स्थल पुगेको थिएँ। उताबाट बगेर आइरहेको थियो हनुमन्ते नदी, कालो भएर आएकी थिइन्। यताबाट मनोरा नदी लगभग धमिलो भएर गएको थियो। लाग्थ्यो म यो राजमार्ग हिँड्दाखेरि सेती नदी र त्रिशुली नदीको क्रस भएको जस्तै लागेको थियो कि। हजुर, यो दुरावस्था छ नि है। छ, अब तपाईँले नै एउटा उदाहरण दिनुभयो नि त, साली नदीको नवराज राजा गएर चाहिँ त्यहाँ चाहिँ अब लावण्य छोरी, होइन हजुर, उहाँलाई त्यहाँ त्यो बेला पनि यहाँ चाहिँ अब खोलाभित्र के छ भनेर उहाँले खोज्नुभयो, र जाल हालेर अब यहाँ फोहोर रहेछ, यो फोहोरलाई चाहिँ निकालेर बाहिर फाल्नु, मुडो रहेछ, यो मुडोलाई बाहिर फालिदिएपछि अनि खोला बग्छ भनेर, त्यसपछि बग्यो नि त, त्यति बेला नि उहाँले त फोहोर भनेर सफा गर्नुभएको हो नि त। त्यसपछि फोहोर निकालेर बाहिर फालेपछि चन्द्रावती अनि अनि खोला त त्यसपछि साली नदी बग्न थाल्नु भएको थियो नि त। त्यस्तै गरेर हामीले पनि यो जमेको इसबको डेट रिभरलाई चाहिँ नि अहिले भित्र पसेर सफा गरेर आएको छौँ, र बागमती अहिले बग्न त सुरु भएको छ नि त। होइन, अब यो एक दिन हामीले सोचेको अनुसारको त हुन्छ, हो अहिले सफा भएको छैन। हामीले फेरि खोला सफा गर्दाखेरि धेरै वर्ष भयो नि त गरिरहेको, र खोला मात्रै सफा गर्दैनौँ, हामीले अवेरनेसका कार्यक्रमहरू पनि धेरै गर्ने गरेका छौँ। जस्तो एक ग्रुपले हामीले खोलाभित्र पसेर सरसफाइ गरिरहेको हुन्छौँ, अर्को ग्रुपले दायाँ बायाँको फोहोर टिपिरहेको हुन्छ, अर्को एक ग्रुपले चाहिँ माइकिङ गर्दै घर दैलो कार्यक्रम गरिरहेका हुन्छन्। खोलामा फोहोर नफाल्नु, फालेमा चाहिँ यसलाई दण्ड जरिवाना हुन्छ भनेर हामीले त्यसरी महानगरपालिकासँग कोअर्डिनेट गरेर जरिवाना पनि उठाइरहेका हुन्छन्। अर्को चाहिँ अब हामीले विशेष कार्यक्रमहरू पनि गर्छौँ स्कुल कलेजहरूमा चाहिँ नि। अब मेरो सपनाको बागमती कस्तो हुन्छ त, बागमती तिमीहरूले देखेको सपना कस्तो हुन्छ भनेर त्यस्तो कहिले निबन्ध प्रतियोगिता गराउँछौँ, कहिले चित्रकला प्रदर्शनी गरेर आउँछौँ, कहिले अब कविताहरू लेख्न लगाउँछौँ, यो गर्छौँ, कहिले चाहिँ अब कहिले आर्ट एक्जिबिसनहरू गराउने गरेका छौँ। होइन, यसरी चाहिँ नि कहिले चाहिँ अब नदीमै ऱ्याफ्टिङ गर्ने गरेका छौँ, अब यो 4 महिना त पानी हुन्छ नि त, यति बेला ऱ्याफ्टिङहरू गर्ने गरेका छौँ, यस्तो किसिमको कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। र अब यसमा चाहिँ यो कार्यक्रमको साथसाथै हामीले चाहिँ अलिकति दबाव होस् भनेर देशको विशिष्ट व्यक्तिहरूलाई पनि विशेष अवसरमा निमन्त्रण गरेर उहाँहरूलाई नि फोहोर नै टिप्न लगाउने। अब देश फोहोर छ, दुर्गन्धित छ, देशको राजनीति फोहोर छ,
हरेक क्षेत्र अब कर्मचारी तन्त्र फोहोर छ, सबै फोहोर छ भन्छ नि, जसले चाहिँ नि आफूले निहुरेर फोहोर अर्काको दिशामा छोड्छ उसको चाहिँ अलिकति भित्र पनि बाहिरको फोहोर टिपेपछि भित्र पनि सफा हुन्छ भनेर हामीले त्यो किसिमको पनि गर्ने गरेका छौँ। जसरी हामीले चाहिँ अहिले जतिवटा चाहिँ राष्ट्रपति हुनुभयो उहाँहरूलाई पनि बागमतीमा निमन्त्रणा गरेर यो हामीले बोलाएका छौँ। अब प्रधानमन्त्रीहरू अहिलेसम्म 6-7 जना आएर सरसफाइ गर्नुभएको छ। अब मन्त्री सचिवहरू त सम्पूर्ण नै मुख्य सचिव लीलामणि पौडेलजीलाई सम्झिराख्नु पर्छ। हजुर, बागमती भन्ने बित्तिकै लीलामणि पौडेल, हजुर, उहाँ त रेगुलरै हुनुहुन्छ। राजदूत भएर जानु भएपछि होला, नत्र छुट्नु भएको छैन, बिहाको बेलामा आउनुहुन्छ, हजुर आउनुहुन्छ। अनि त्यस्तै राजदूतहरू पनि विदेशबाट आउनुभएका धेरै राजदूतहरू पनि कहिले त एकैचोटि 6 वटा राजदूत पनि आएर सफा गर्न आउनुहुन्छ कि। फेरि हामीले कसैलाई पनि इन्भिटेसन दिँदैनौँ, यो चाहिँ हामीले सोसल मिडियामा पनि आज यहाँ हुँदैछ भनेर राख्छौँ, त्यही हेरेर सबैजना आउनुहुन्छ। त्यसरी यो चाहिँ यति लामो अवधिसम्म चलेको र यति धेरै अब ठुला मान्छेहरू आएर सफा गरेको चाहिँ यो चाहिँ देशकै एउटा ठुलो महाअभियान हो र यो संसारकै पनि यति लामो अभियान हुन गयो। यो चाहिँ नि अब यति हुँदाहुँदै पनि बागमती चाहिँ अब तपाईँले भने जस्तो कालो छ, फोहोर छ, होइन, चन्द्रावती जस्तो निकालिदिनु चाहिँ निकालिदिएको चाहिँ छौँ, त्यसलाई बगेको चाहिँ छ, स्टप भएको बागमती बगेको छ। अब यो सफा भइदिए भए त हामीले पनि छोडिदिन्थ्यौँ भने त अब सफा भइहाल्यो, तर यो चाहिँ एउटा हामीले चाहिँ संस्कृति हाम्रो संस्कार भन्छौँ नि, संस्कार नबसेसम्म चाहिँ नि यो सफा हुँदैन। जे कुरा पनि गरिरहेपछि, निरन्तर गरिरहेपछि चाहिँ त्यो बानी पर्छ नि त मान्छेलाई, आज गर्दा भोलि गर्दा। अनि यसरी नै संस्कार बन्ने हो, संस्कारबाट नै संस्कृति बन्ने हो नि त। संस्कृति बनिसकेपछि त यो कसैले नगरे पनि हुन्छ नि त, मान्छेलाई बानी पर्छ, फोहोर फाल्न अब त्यो फाल्नु हुँदैन भन्ने बानी परेर जस त्यसलाई चाहिँ नि डस्टबिनमै फाल्ने, अथवा चक्लेट खाए, जे चाउचाउ खाए, पानी खाए, आफूले नै बोकेर लगेर जहाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ हुँदैन भने त्यो बुझेसा भएको छ नि त। हेर्नु न, हामीले बागमती सरसफाइ गरेपछि आजभन्दा 15 वर्ष अगाडिको उपत्यका र आजको उपत्यकामा धेरै फरक भएको छ, किनभने हामीले चाहिँ नि अब यो फोहोर टिप्ने बानी र फोहोरलाई चाहिँ नि उचित ठाउँमा व्यवस्थापन गर्ने बानी त सिकायो नि त मान्छेलाई, चेतना त फैलायो नि त। त्यसले गर्दा पनि आज जुन चाहिँ अब सहरहरू ठाउँ ठाउँमा फोहोरहरू थुपारिएको हुन्थ्यो, आज त्यो छैन। खोलाको छेउमा पनि जुन फोहोर थुपारिएको हुन्थ्यो त्यो छैन। मान्छेलाई अब घरमा घरको फोहोरलाई चाहिँ घरमै वर्गीकरण गर्ने त्यो पनि हामीले विधिहरू सिकाइरहेका छौँ। घरको फोहोर घरमै वर्गीकरण गर्ने, कौशी खेतीहरूदेखि लिएर होइन, अब काठमाडौँमा उपत्यकामा भनौँ न, कौशी खेती त अहिले त प्रत्येकको घरमा देखिन्छ नि त। अब त्यो घरको फोहोरको व्यवस्था पनि बन्ने भयो र अब बाहिर पनि भोर त्यति धेरै आएन, चेतना चाहिँ भए भए दर्शक। आज हामी बसाइको पनि अन्तिम चरणमा छौँ, होइन, हजुर, मैले सोध्न बिर्सेको होइन, यो चिज चाहिँ आज मैले सन्देश दिनुपर्छ भन्ने छ भने छोटकरीमा भनिदिनुहोस् न। सन्देश त सबैले जतिले पनि आज हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ नि आफ्नो घरको फोहोरको व्यवस्थापन, घर कार्यालय जहाँ हुनुहुन्छ त्यहाँको फोहोरको व्यवस्थापन चाहिँ आफैले गरिदिनु होला। फोहोरलाई गल्ने नगल्नेलाई छुट्याएर छुट्टा छुट्टै राखेर सकभर आफ्नो घरको फोहोर बाहिर चाहिँ नफाल्नुहोस्। त्यसमा पनि बाहिर चाहिँ सार्वजनिक स्थलमा नफाल्नुहोस् र झन् नदीमा त ल्याउँदै नल्याइदिनुहोस्। अब हामीलाई त्यति गर्दै पनि यहाँहरूले चाहिँ नि हाम्रो यो अभियानमा साथ दिएको, सहयोग गरेको चाहिँ हुन्छ, यति भन्न चाहन्छु। समयको लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि आज बागमती टेलिभिजनमा आएर मलाई चाहिँ बागमतीका केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टेलिभिजन र सागरजीलाई पनि। दर्शकबिन, आजको बसाइका क्रममा डाक्टर माला खरेल, जो बागमती बचाउनको लागि जुन सभ्यता बच्नुपर्छ, सभ्यता बच्यो भने मात्र मानिस मानिस हुन सक्छ,
अनि मात्र धर्म संस्कृति र संस्कारका कुरा हुन सक्छ। यिनै कुराहरूको सन्दर्भ विषय पनि राख्नुभयो उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै। त्यसै गरी बागमती बचाउन तपाईँ हामीले पहिलो कर्तव्य नागरिक दायित्व कतै भुलिरहेका छौँ कि? हामीले निक्लिने फोहोर सबभन्दा पहिला हाम्रै हामी आफैले व्यवस्थापन गर्न सकेनौँ भने पक्कै हामीले अन्याय गरेको ठहर्छ। भोलि हाम्रा सन्ततिहरूले हामीलाई के रूपमा पो बुझ्नेछन्? 18 औँ शताब्दीमा थियौँ कि भन्ने भान पनि यहाँ हामीलाई भोलि बुझाउने सक्नेछ। यी कुरालाई मनन गर्न आग्रह गर्दै आजको बसाइको क्रमको यहाँहरूसँग भएको कुराकानी, यहाँहरूलाई जुन डाक्टर साहबसँग भएका कुराकानीहरू आफ्नो समय अनुकूलमा बागमती टेलिभिजनको फेसबुक साइट, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। र आजको बसाइबाट म सागरसँगै आजका अतिथि डाक्टर माला खरेललाई पनि बिदा माग्दै ओम भन्न चाहन्छु। ओम अस्तु।